नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी दिपा थापा। नेकपा माओवादी केन्द्रको जारी 8औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आजदेखि बन्द सत्र सुरु भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देखेको 21औं शताब्दीमा समाजवादको बाटो कस्तो होला, विभिन्न समूह बनाएर गर्न थालिएको छलफलले अबको समाजवादको बाटो कस्तो देखिएला। आजको समाचारमा कारागारबाट कैदी फरार प्रकरण र नेपाली राष्ट्रिय महिला टोली सहभागी प्रतियोगिताको उपाधि भिडन्त सम्बन्धी प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। दाङ कारागारबाट कैदी भगाएको प्रकरणमा कारागार प्रमुख र सुरक्षा प्रमुख सहित अन्य कर्मचारीलाई पक्राउ पूर्जी जारी। अस्पताल लगे होटलबाट भगाएको निष्कर्ष। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्रमा अध्यक्ष प्रचण्डद्वारा प्रतिवेदन प्रस्तुत। प्रतिवेदनमाथि छलफल जारी। पश्चिम नवलपरासीका किसानहरू सस्तोमा उखु बिक्री गर्न बाध्य। उखुको समर्थन मूल्य नतोकिँदा किसानहरू मर्कामा। अफगानिस्तानमा महिलाहरूका लागि प्रतिबन्धात्मक नयाँ नियम। लामो तथा मध्यम दूरीको यात्रा गर्दा परिवारका पुरुष सदस्यसँगै हुनुपर्ने। र सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपमा नेपाली महिला टोली उपाधि नजिक। उपाधिका लागि उज्बेकिस्तानसँग भिड्नुपर्ने। समाचार अब विस्तारमा। दाङको घोराही कारागारबाट कैदी भागेको प्रकरणमा जेलर, सुरक्षा प्रमुख, प्रहरी सहायक निरीक्षक, असै र हवलदार विरुद्ध पक्राउ पूर्जी जारी गरिएको छ। कारागार प्रशासन र सुरक्षा संयन्त्रको चरम लापरवाही देखिएको भन्दै जेलर युवराज परियार, कारागार र सुरक्षा प्रमुख प्रहरी सहायक निरीक्षक रुद्रसेन ठकुरी र प्रहरी हवलदार गणेश कुमार थारूका नाममा पक्राउ पूर्जी जारी गरिएको छ। कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय काटिरहेका राजपुर गाउँपालिका 3 का 29 वर्षीय यामराज परियारलाई उपचारका लागि अस्पताल लैजाने भनी मिले मतौमा भगाइएको प्रहरीको निष्कर्ष छ। गएको बुधबार कारागारका नाइके परियारलाई उपचारका लागि प्रहरी जवान धनबहादुर चौधरीले लु 34 410 नम्बरको मोटरसाइकलमा लिएर गएका थिए। तर उनीहरू अस्पताल नगई 2 जना महिलालाई लिएर होटेलमा पुगेका थिए। होटेलबाटै कैदी परियार भागेका हुन्। प्रहरी जवान चौधरी सहित कारागारका कार्यालय सहयोगी ती 2 महिला र होटल सञ्चालकलाई यसअघि पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। नेकपा माओवादी केन्द्रको जारी 8औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज सुरु भएको बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 21औं शताब्दीमा समाजवादको बाटो शीर्षकको दस्तावेज पेश गर्नुभएको छ। बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि 25 समूहमा छलफल हुँदैछ। अध्यक्ष प्रचण्डले प्रस्तुत गर्नुभएको प्रतिवेदनमाथि छलफलका लागि गठन भएका समूहले विभिन्न ठाउँमा बसेर छलफल गर्दैछन्। 7 प्रदेश र जनवर्गीय संगठनका छुट्टा छुट्टै समूह बनेका छन्। सबै समूहका लागि छलफल गर्ने उपयुक्त स्थान नभएकाले विभिन्न स्थान तोकिएको छ। निरन्तर र व्यवस्थित तौरले शान्तिपूर्ण क्रान्तिको तयारी गर्ने श्रमिक जनताप्रति जवाफदेही हुनुपर्ने विषय दस्तावेजमा उल्लेख भएको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। जनवर्गीय संगठन निर्माण गर्न र सम्पूर्ण पार्टी पंक्ति जनताको माझमा गई व्यापक जनाधार खडा गरी शान्तिपूर्ण रूपमा समाजवादी क्रान्ति सम्पन्न गरिने दस्तावेजमा उल्लेख छ। केही ढिला गरी सुरु भएको बन्द सत्रले 7 सदस्यीय अध्यक्ष मण्डल बनाएको थियो। अध्यक्ष मण्डलले दस्तावेज पेश गरे लगतै नेता देव प्रसाद गुरुङले विधान संशोधन प्रस्ताव पेश गर्नुभएको थियो। उहाँले प्रस्तुत गर्नुभएको विधानको मसौदा अनुसार अब माओवादी केन्द्रको केन्द्रीय सदस्य समिति 279 सदस्यीय हुनेछ। यस्तै 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र कोषाध्यक्ष सहित 15 सदस्यीय पदाधिकारीको व्यवस्था गरिएको छ।
हिजो साँझदेखि मौसममा फेरबदल आएसँगै हुम्लामा हिमपात भएको छ। हिमपातसँगै चिसो बढेकाले त्यहाँको जनजीवन प्रभावित बनेको छ। अहिले सिमकोटमा बाक्लो हिउँ जमेको छ भने उत्तरी क्षेत्रका गाउँमा 2 फिटसम्म हिउँ जमेको बताइएको छ। लगातारको हिमपातले चीनसँग सीमा जोडिएको नाम्खाको लिमी र मुचुका बासिन्दालाई घरबाट बाहिर निस्कन समेत समस्या परेको नाम्खाका मुचुका लामाले जानकारी दिनुभयो। लामो समयको खडेरी पश्चात परेको हिमपातले हुम्लाकै दक्षिण क्षेत्रका किसान भने खुसी छन्। पानी नपरेकाले बारीमा छरेको गहुँ बाली उम्रन नसकेर किरा फटेङ्ग्राले सकाएको चिन्ता मानेका दक्षिण क्षेत्रका अदानचुली, ताजकोट, चङ्खेली र सर्केघाटका स्थानीय खुसी भएको अदानचुली 5 करगईका शिक्षक पृथ्वी शाहीले जानकारी दिनुभयो। हिमपातले पाखोमा छरेका गहुँलाई राम्रो हुने उहाँले बताउनुभयो। नदी तथा खोलामा फालिएका प्लास्टिक तथा सिसाजन्य फोहोरका कारण दाङका किसानले समस्या भोग्नु परेको छ। खोलामा फालिएका प्लास्टिक खेतबारीमा पुग्ने गरेका कारण हैरानी खेपिरहेका किसानहरू यसैका कारण उब्जनी समेत घट्न थालेको भन्दै चिन्तित बनेका छन्। लमै नगरपालिका वडा नम्बर 6 बलरामपुर निवासी नारायण योगीले हरेक वर्ष खेतबाट प्लास्टिक र सिसा सङ्कलन गरेपछि मात्रै खेती गर्नुहुन्छ। बढ्दो शहरीकरणका कारण खुल्ला रूपमा नदी तथा खोलामा फालिने प्लास्टिक र सिसाका बोतल सिधै किसानको खेतबारीमा आइपुग्ने भएकाले किसानलाई हैरानी थपिएको छ। प्लास्टिकले खेतको माटो छोपिँदा उब्जनी घट्ने र सिसाका कारण हातखुट्टामा चोटपटक लाग्ने समस्या बढ्दै गएकाले फोहोर सङ्कलन अभियान थालिएको किसान नारायण योगीले बताउनुभयो। प्लास्टिकले जुन जमिन ओगट्छ त्यो ठाउँको माटोलाई प्लास्टिकले नोक्सान पुर्याइरहेछ र उत्पादनमा कमी आएको छ। बलरामपुरको करिब 50 बिघा जमिन राप्ती नदीको पानीले सिंचित हुँदै आएको छ। नदी तथा छेउछाउका कुलामा प्लास्टिक जन्य फोहोर फालिने गरेकाले खेतबारीसम्म फोहोर पुग्ने गरेको छ। हरेक वर्ष यसरी खेतबारीमा पुग्ने फोहोरको मात्रा बढ्दै गएको छ। प्लास्टिक र सिसाजन्य फोहोरले समस्या थपेपछि किसानले खबरदारी स्वरूप सङ्कलन गर्न थालेका छन्। प्लास्टिक र सिसाजन्य फोहोरका कारण सिँचाइको समस्या थपिएको स्थानीय किसान शिवनारायण चौधरीले बताउनुभयो। कहीँ पानी जान्न, कहीँ खेतमा गएर खुट्टा काट्छ, बोतलहरू जान्छ, अनि प्लास्टिक गएर खन्नै नसक्ने हुन्छ, जोट्नै नसक्ने भइगयो। जगमती चौधरीका छोरा गाउँमा पानी चार्न गएको बेलामा खेतमा गडेको सिसाले खुट्टा काट्यो। यस्तो समस्या पटक पटक दोहोरिने गरेको छ। खोला तथा कुलोमा प्लास्टिक जन्य फोहोर नफाल्न किसानले आग्रह गरेका छन्। टिकरा से बह के आए प्लास्टिक शीशा कचरा सबको यहाँ कुलो में आए, यहाँ खेतों में जैब खेत जड़बटे शीशा फुटल रहा गोर कर जाए। माथिल्लो तटीय क्षेत्रको खोलामा फालिने प्लास्टिक जन्य फोहोरले तल्लो तटीय क्षेत्रका खेतबारीमा असर गर्ने गरेको छ। प्लास्टिक र सिसाजन्य फोहोरको उचित व्यवस्थापनको लागि स्थानीय सरकारले विशेष ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले तत्कालीन सशस्त्र द्वन्द्वका क्रममा घाइते भएका तथा अङ्गभङ्ग भएकाहरूको विवरण सङ्कलन सुरु गरेको छ। सरकारले द्वन्द्व प्रभावित जिल्लाहरूबाट घाइतेहरूको विवरण सङ्कलन थालेको हो। लुम्बिनी प्रदेश सरकारका घाइते भएकाहरू विवरण सङ्कलन गर्न थालेको आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले जानकारी दिनुभयो। माओवादी सशस्त्र द्वन्द्वको उद्गम थलो रोल्पामा मुलुकमै सबैभन्दा बढी द्वन्द्व पीडित छन्। सरकारले सबै खालका पीडितको विवरण पठाउन प्रशासन कार्यालयहरूलाई पत्राचार गरेको रोल्पाका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले जानकारी दिनुभयो। सरकारले पीडितका लागि राहत दिने उद्देश्यले विवरण सङ्कलन गरिएको हुन सक्ने उहाँले बताउनुभयो। सरकारले विवरण मागे अनुसार माओवादी सशस्त्र द्वन्द्वबाट अति प्रभावित रोल्पाबाट समेत विवरण पठाइएको स्थानीय प्रशासनले जनाएको छ। सशस्त्र द्वन्द्वका बेला रोल्पामा राज्य र विद्रोही पक्षबाट जिल्लामा मात्रै 946 जनाले ज्यान गुमाएका थिए। रोल्पामा राज्य पक्षबाट 27 र विद्रोहीबाट 6 जना गरी 33 जना बेपत्ता भएका थिए। माओवादी सशस्त्र द्वन्द्वका क्रममा अपाङ्ग भएका 77 जना छन्। उनीहरूलाई सरकारले जीवन निर्वाह भत्ता दिइरहेको छ। राहत लिएका अन्य अपाङ्ग 595 जना छन्। समयमै उखुको समर्थन मूल्य नतोकिँदा पश्चिम नवलपरासीका किसानहरूले सस्तोमा भेली उद्योगमा उखु बिक्री गर्न बाध्य भएका छन्। उखु क्रसिङको समय सुरु भएको 1 महिना बितिसक्दा समेत उद्योगहरू सञ्चालनमा नआएपछि किसानहरूले धमाधम भेली उद्योगलाई उखु बिक्री गरिरहेका छन्। मूल्य निर्धारण नभएको र उद्योग पनि सञ्चालनमा नआएको मौका छोपी स्थानीय भेली उद्योगले प्रति क्विन्टल 400 रुपैयाँमा उखु खरिद गरिरहेको उखु उत्पादक कृषक समितिका अध्यक्ष उमेश यादवले बताउनुभयो। गत वर्ष सरकारले उखुको समर्थन मूल्य 544 रुपैयाँ प्रति क्विन्टल निर्धारण गरेको थियो। केही दिन अगाडि कृषि मन्त्रालयमा भएको छलफलमा यस वर्ष उत्पादन लागतको आधारमा उखुको मूल्य प्रति क्विन्टल 625 रुपैयाँ मूल्य तोक्नुपर्ने आग्रह गरिएको यादवले बताउनुभयो। समयमै मूल्य नतोक्दा किसानहरूले झण्डै 1 लाख क्विन्टल उखु स्थानीय भेली उद्योगमा बिक्री गरिसकेका छन्। जिल्लामा 3 वटा ठूला चिनी उद्योग रहे पनि एउटा पनि यस वर्ष सञ्चालनमा आएका छैनन्। परम्परागत रूपमा गरिने रैथाने बालीको माग पछिल्लो समय बढे पनि उत्पादन भने घटेको छ। पछिल्ला वर्षहरूमा पुराना बालीहरूको माग बढे पनि किसानले भने त्यसतर्फ चासो नदिएको किन होला भनेर आज हामीले पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। एक किसिमले बाँदरले सताएर त्यहाँबाट खरायोले सतायो, त्यहाँबाट त्यही किसिम मृग, त्यसले गर्दा पुराना बाली चाहिँ नि हराएको कारण यही हो। मकै खेती गर्दाखेरि अब आम्दानी पनि कम हुन्छ हैन, तरकारी खेती गऱ्यो भने अलिक बढी हुन्छ कि भनेर त्यही तरकारी खेतीमा लागेको छ। कृषकहरू आम्दानीतर्फ लागे कि त्यसबाट आम्दानी हुँदैन। अहिले कसरी कमाउने, कुन तरकारीबाट आम्दानी हुन्छ, कुन गरे हामी अघि बढिन्छ, कुनले कति फाइदा ल्याउँछ भनेर त्यही होला जस्तो लाग्छ। अब सबै मकै गहुँ कोदो सबै अहिले धेरै लगाएको पाइँदैन कि। मकै गहुँ लगाउँदाखेरि हामीलाई त्यति राम्रो भएन, अनि त्यस कारणले हामीले तरकारीहरू लगाइयो भने तरकारीमा होला भनेर तरकारीपट्टि यसो अगाडि बढिरहेका छौँ। लाग्दैन मचाल, किनभने त्यसले खान पुग्दैन होइन। जस्तै हामी तरकारी लगाउँछौँ, धेरै छिटो छिटो पैसा गराउन पिसा गराउन बेच्न पाओस् भनेर। अब एक त यो माटोले पनि उर्वरा शक्ति माटो पनि हराएको कारणले पुरानो बाली लगाउँदा पनि त्यति उपयोग त हुर्किएर के अरे त्यो आएको छैन। त्यसले गर्दाखेरि चाहिँ अब पुराना मान्छेहरू चाहिँ लगभग चाहिँ अब यहाँ गाउँमा चाहिँ पनि त्यति हुनुहुन्न। त्यसले गर्दाखेरि पुरानो बालीहरू लगाउनमा चाहिँ इन्ट्रेस्ट पनि त्यति अहिले छैन। गर्ने भनेको चाहिँ नि अब धेरै जसो घर बस्ने बुढापाकाले मात्रै गर्छन्। अब भर्खरकाल त पढ्ने भन्यो बाहिर जान्छन्, पढ्ने भन्यो उ बजार बस्ने जान्छन्, केटाकेटीलाई पढाउने भन्दै त्यो गर्दै पनि छोड्दै गएको होला।
मुगुको छायानाथ रारा नगरपालिकाको वडा नम्बर 6 मा निर्मित वडा कार्यालय र आधारभूत स्वास्थ्य सेवा केन्द्र हस्तान्तरण गरिएको छ। करिब 45 लाख रुपैयाँको लागतमा वडा कार्यालय भवन र 35 लाखको लागतमा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण गरिएको हो। मन्दु, कोटिला, बालै लगायतका बस्तीहरूका करिब 600 घरधुरीलाई पाएक पर्ने कोटिला गाउँ नजिकै वडा कार्यालय निर्माण गरिएको छ। नवनिर्मित वडा कार्यालय र स्वास्थ्य केन्द्र भवनको नगर प्रमुख हरिजङ शाहीले र निमित्त कार्यकारी अधिकृत ललितजङ मल्लले उद्घाटन गर्नुभएको हो। यो सँगै नगरपालिकाका 14 वटा वडा मध्ये 12 वटा वडाको वडा कार्यालय भवन निर्माण सकिएको छ भने बाँकी 2 वटाको ठेक्का प्रक्रिया समेत अघि बढिसकेको नगर प्रमुख शाहीले बताउनुभयो। वडा कार्यालयबाट प्रवाह गरिने सेवाहरू भवन अभावले सदरमुकाम गमघडी पुग्नुपर्ने दिनको अन्त्य भएपछि स्थानीयवासी खुसी भएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। देशभर थप 271 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,886 जनाको परीक्षण गर्दा पीसीआर विधिबाट 251 र एन्टिजेन विधिबाट 20 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 225 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 8,11,005 जना संक्रमण मुक्त भइसकेका छन्। हाल देशभर 4,931 जना सक्रिय संक्रमित रहेका छन्। कोभिड-19 को संक्रमणबाट थप 1 जनाले ज्यान गुमाएका छन्। हालसम्म देशभर 11,586 जनाले ज्यान गुमाइसकेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 2,37,40,296 मात्रा कोरोना विरुद्धको खोप लगाइसकिएको छ। यसमध्ये 1,01,66,504 जनाले पूर्ण मात्रा र 1,35,73,792 जनाले कम्तीमा 1 मात्रा खोप लगाएको मन्त्रालयको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा महिला एक्लैले लामो तथा मध्यम दूरीको यात्रा गर्न नपाउने भएका छन्। तालिबानले लामो तथा मध्यम दूरीको यात्रा गर्दा पुरुषको साथ हुनुपर्ने बताएको हो। महिला एक्लैलाई छोटो दूरीको यात्राका लागि अनुमति भए पनि अब लामो तथा मध्यम दूरीमा यात्रा गर्दा आफन्त तथा परिवारका पुरुष सदस्यसँगै हुनुपर्ने तालिबानले बताएको छ। लामो यात्रा गर्ने महिलाको साथमा पुरुष नभए यात्राका लागि अनुमति नपाउने तालिबानी अधिकारीले बताएका छन्। अब 72 किलोमिटर भन्दा लामो दूरीको यात्राका लागि महिलाले पुरुषलाई अनिवार्य साथमा लैजानु पर्नेछ। यस्तै तालिबानले बुर्का लगाएका महिलालाई मात्रै यात्राका लागि गाडीमा चढाउन आग्रह गरेको छ। गएको अगस्त 15 तारिकमा अफगानिस्तानको राजधानी काबुललाई तालिबानले नियन्त्रणमा लिएपछि त्यहाँ अहिले तालिबानको शासन छ। तालिबानले सत्तामा फर्कदै गर्दा महिला तथा मानवाधिकारको रक्षा गर्ने बताए पनि त्यस्तो हुन नसकेको मानवाधिकार कर्मीले बताएका छन्। कोभिड संक्रमण फेरि बढेपछि भारतको राजधानी नयाँ दिल्लीमा पुनः रात्रिकालीन कर्फ्यू लगाइने भएको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण संक्रमितहरूको संख्या बढेपछि राज्य सरकारले आजबाट कर्फ्यू लगाउने भएको हो। राति 11 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू लगाउने भएको छ। भारतमा पछिल्लो 24 घण्टामा 7,000मा कोभिड संक्रमित भेटिएका छन्। उनीहरूमध्ये 422 जनामा नयाँ भेरिएन्ट देखिएको छ। नयाँ भेरिएन्टका बिरामी र अधिकांश संक्रमित नयाँ दिल्लीमा देखिएका छन्। यसअघि उत्तर प्रदेशमा पनि रात्रिकालीन कर्फ्यू लगाइएको थियो।
अब आर्थिक समाचार। आज शेयर बजारको परिसूचक नेप्से करिब 70 अङ्कले घटेको छ। 69.77 अङ्कले घटेसँगै नेप्से 2521 अङ्कमा कायम भएको छ। नेप्से घटे पनि कारोबार रकममा सामान्य वृद्धि भएको छ। दिनभर 5 अर्ब 60 करोडको शेयर किनबेच भयो। हिजो 5 अर्ब 17 करोडको कारोबार भएको थियो। सबै उपसमूह घटेका छन्। बैंकिङ 27, व्यापार 68, होटल तथा पर्यटन 42, विकास बैंक 173, जलविद्युत 108, फाइनान्स 70, निर्जीवन बीमा 618, उत्पादन 116, अन्य 93, माइक्रो फाइनान्स 119, जीवन बीमा 290 र लगानी उपसमूह 3 अङ्कले घटेका छन्। कुल 182 कम्पनीको मूल्य घट्दा 8 समूहको बढ्यो। 2 कम्पनी गोर्खा फाइनान्स र मध्य भोटे कोशीको मूल्य 10% बढेको छ। हालै सूचीकृत मध्य भोटे कोशीको मूल्य प्रति किता 121 रुपियाँ पुगेको छ। जोशी हाइड्रोको मूल्य सबैभन्दा धेरै 8.5% घट्यो। अब खेलकुद समाचार। नेपालको महिला टोलीले बांग्लादेशमा जारी एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा लगातार 5औं जित निकालेको छ। ढाकामा आज राउन्ड रोबिनको अन्तिम खेलमा किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले लगातार 5औं जित निकालेको हो। अपराजित रहेको नेपालले किर्गिस्तानमाथि 25-8, 25-14 र 25-17 को सेटमा जित निकालेको हो। यस जितसँगै नेपालले शीर्ष स्थानमा रहँदै फाइनलमा स्थान बनाएको छ। नेपालले 5 खेलमा 14 अङ्क जोडेको छ। यसअघि नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 3-2 सेटमा हराएको थियो। दोस्रो खेलमा नेपालले मालदिप्सलाई 3-0 र तेस्रो खेलमा बांग्लादेशलाई 3-0 को सेटमा हराएको थियो। यस्तै चौथो खेलमा उज्बेकिस्तानलाई 3-0 को सोझो सेटमा हराउँदै नेपाल 1 खेल अगावै फाइनलमा पुगेको थियो। अब नेपालले उपाधिका लागि उज्बेकिस्तानसँग भोलि खेल्नेछ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता लुम्बिनी प्रदेश स्तरीय छनौट खेलमा बर्दियाले कपिल वस्तुलाई 1 विकेटले पराजित गरेको छ। भैरहवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा टस जितेर ब्याटिङ गरेको कपिल वस्तुले निर्धारित 40 ओभरको खेलमा 31.2 ओभरमा सबै विकेट गुमाएर 108 रनमै समेटियो। जवाफी ब्याटिङमा उत्रिएको बर्दियाले 29.3 ओभरमा 9 विकेटको क्षतिमा 109 रन बनाउँदै जित निकाल्यो। खेल मौसमका कारण 50 ओभरबाट 40 ओभरमा छोट्याइएको थियो। पुस अन्तिम साताबाट हुने प्रधानमन्त्री कपका लागि लुम्बिनी प्रदेश स्तरीय टिम बनाउनका लागि छनौट खेल भइरहेको हो। छनौट खेल पुस 21 गतेसम्म चल्नेछ भने 7 जिल्ला सहभागी छन्। प्रादेशिक क्रिकेट संघ लुम्बिनी प्रदेशको आयोजनामा खेल भइरहेको हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दाङ कारागारबाट कैदी भगाएको प्रकरणमा कारागार प्रमुख र सुरक्षा प्रमुख सहित अन्य कर्मचारीलाई पक्राउ पूर्जी जारी। अस्पताल नगई होटलबाट भगाएको निष्कर्ष। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्रमा अध्यक्ष प्रचण्डद्वारा प्रतिवेदन प्रस्तुत। प्रतिवेदनमाथि छलफल जारी। पश्चिम नवलपरासीका किसानहरू सस्तोमा उखु बिक्री गर्न बाध्य। उखुको समर्थन मूल्य नतोकिँदा किसानहरू मर्कामा। अफगानिस्तानमा महिलाहरूका लागि प्रतिबन्धात्मक नयाँ नियम। लामो तथा मध्यम दूरीमा यात्रा गर्दा परिवारका पुरुष सदस्यसँगै हुनुपर्ने। र सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपमा नेपाली महिला टोली उपाधि नजिक। उपाधिका लागि उज्बेकिस्तानसँग भिड्नुपर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।